ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पुष 4 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शक वृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरू दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा आजको पञ्चाङ्ग र आजको मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत हामीले शुभ अशुभ समयको जानकारी, तिथिमितिको जानकारी दिएका छौँ र तपाईँको दैनिकी जीवनमा केही नराम्रो असर परिरहेको छ भने पनि पञ्चाङ्ग श्रवणले मात्र पनि कतिपय दोषहरू हटेर जानेछ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर अनि मात्र आफ्नो राशि सुन्ने गर्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पुष 4 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 19 तारिक, राक्षस नामक संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लात्व, पूर्णिमा तिथि बिहान 9:07 त्यसपछि प्रतिपदा तिथि रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 4:36 त्यसपछि आद्रा नक्षत्र रहनेछ। शुभ योग पूर्वाह्न 10:40 त्यसपछि शुक्ल योग रहनेछ। बवकरण बिहान 9:07 त्यसपछि बालवकरण राति 10:12 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:51, सूर्यास्त साँझ 5:11 हुनेछ। आजको व्रत चाड पर्वहरूमा व्यापार आरम्भ मुहुर्तको दिन छ। धान्य पूर्णिमा उधौली पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालद्राहो दिउँसो 3:55 देखि अपराह्न 5:13 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01 देखि दिउँसो 1:19 रहनेछ। गुलिकाल दिउँसो 2:37 देखि दिउँसो 3:55 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष चरबार बेला बिहान 8:08 देखि बिहान 9:26 रहनेछ। लाभ बार बेला बिहान 9:26 देखि पूर्वाह्न 10:44 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:44 देखि दिउँसो 12:01 रहनेछ। शुभ बार बेला अपराह्न 5:13 देखि साँझ 6:55 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा आज
तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज केही राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर रहनाले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज कर्मफल प्राप्त हुनाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँका साथीभाइसँग नजिकपन बढ्न सक्ने समय रहेको छ र केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईँलाई काम कार्यको क्षेत्रमा केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा विशेष सुधार ल्याउँदै बढ्न सक्ने, जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्ने देखिन्छ। आज तपाईँको कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णय गर्दा पछिसम्म लाभ मिल्न सक्ने देखिन्छ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष केही सकारात्मक बन्दै जान सक्ने समय हो। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास पनि नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज आत्मविश्वास बढ्न सक्ने दिन पनि रहेको छ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित कार्यहरूलाई विशेष सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने कुनै व्यापार व्यवसायको क्षेत्रलाई सुरुवात गर्नका लागि शुभ मुहुर्त जुरेको दिन पनि रहेको छ। आज थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ। तपाईँको भाग्यले केही न केही रूपमा आज साथ दिन सक्ने समय हो। आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धमा दाजुभाइ दिदी बहिनी बीच आत्मीयतापन बढ्न सक्ने, प्रेम सम्बन्ध सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रबाट, व्यावसायिक पक्षबाट आज तपाईँलाई केही आर्थिक लाभ हुन सक्ने समय रहेको छ। रोकिएको कारोबारहरूलाई पुनः सञ्चालन गर्न सक्ने समय पनि हो र फसेको धन उठाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका सहयोगीहरूले साथ सहयोग दिन सक्ने समय हो। त्यसैले रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको शरीरले पनि साथ दिन सक्ने, आज स्फूर्तिपन बढ्न सक्ने समय पनि हो। आज बोलीको प्रभावले पनि तपाईँको कतिपय कार्य योजनाहरूलाई अगाडि बढाउनका लागि मद्दत पुग्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रबाट सकारात्मक लाभ मिल्न सक्ने समय छ। केही मेहनत भने पर्न सक्छ, मेहनतको प्रतिफल मिल्न सक्ने समय पनि हो। तपाईँले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि आफू क्रिएटिभ र सृजनशील भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि सकारात्मक दिन बन्न सक्ने देखिन्छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको सदुपयोग गर्दाखेरि, कुनै राम्रो क्षेत्रमा लगानी गर्दाखेरि
पछिसम्म लाभ मिल्न सक्ने सम्भावना रहन्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि दिन सकारात्मक हो। आफूबाट गुमेको धनहरू फिर्ता लिन सक्ने समय छ, तर तपाईँ आफूले चाहिँ चासो दिएर प्रयास गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज केही खर्च भए तापनि राम्रो काम कार्यको क्षेत्रमा खर्च हुन सक्ने, उपभोग्य वस्तुहरू किन्ने कुरामा केही खर्च हुन सक्ने दिन पनि रहेको छ। साथीभाइसँग नजिकपन र केही रमाइलोमा समय पनि बिताउन सकिन्छ। तपाईँको प्रेम सम्बन्ध आज सकारात्मक नै बन्न सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने दिन हो भने माया प्रेमका कुरामा सामिप्यता बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। साथीभाइबाट पनि पढाइ पक्षमा साथ सहयोग जुट्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल नै रहन सक्ने समय हो। खानपिन आहार विहारका कुरामा सामान्य ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिमा चन्द्रमा रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने मेहनत त पर्न सक्छ र पनि मेहनतको उपलब्धि हासिल गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय हो भने आज तपाईँको काम कार्य गर्ने इच्छा शक्ति बढ्ने हुँदाखेरि आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, आफ्नो जिम्मेवारीहरूप्रति तपाईँ इमान्दारीका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने त्यो समस्याहरूमा क्रमशः सुधार गर्दै जान सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग तपाईँका लागि प्रेरणादायी बन्न सक्ने दिन रहेको छ। तपाईँको व्यक्तित्वमा निखार गर्ने शैलीले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार तपाईँ लगनशील भएर मेहनती भएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँका पुराना तथा नयाँ कारोबारहरूलाई आज समापन गर्न सक्ने समय पनि देखिन्छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय हो। नयाँ व्यापार व्यवसाय आरम्भका लागि शुभ मुहुर्त जुरेको दिन पनि छ। त्यसैले सुरु गर्ने सोच बनाउनु भएको छ भने आजको दिन सकारात्मक बन्नेछ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन पनि रहेको छ। सामान्य तपाईँको अतिथिहरूको कारणले गर्दा योजनामा अगाडि बढ्नका लागि बाधा ढिला सुस्ती हुन्छ कि भन्ने कुरा हो। त्यसैले आफू लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। कुनै पनि राजनीतिमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक जीवनबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने, केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि बन्नेछ। प्रेमिल जोडीहरूका लागि आज केही रमाइलो हुन सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने दिन पनि हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक छ। रचनात्मक कार्यहरू हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्न सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा चाहिँ आज मेहनत गरे अनुसार परिणाम मिल्दै जान सक्ने समय रहेको छ। तर चन्द्र गोचरले 12औं भावमा रहेर धननाश बन्दै गर्दाखेरि तपाईँको आर्थिक पक्षमा चाहिँ तपाईँले सावधानी रहनुपर्नेछ। आय इन्कम पक्ष नकारात्मक हुन्छ भन्ने होइन, तर अनावश्यक केही फजुल खर्च
खर्च बढ्दिन सक्छ, आकस्मिक खर्च बढ्दिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा जान्ने बुझ्ने व्यक्तिबाट दिएको साथ सहयोगले तपाईँको दैनिकी जीवनचर्या सकारात्मक बन्न सक्ने र केही परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर एकअर्कामा साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। आज कसैसँग कुनै पनि वाद विवादको स्थिति उत्पन्न हुन नदिनुहोला। तपाईँको पक्षबाट तपाईँले थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ र धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूमा बढ्दा सबै योजना पुरा हुन्छन् भन्ने त छैन र पनि आफूले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज केही नयाँ सम्भावनाहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँको जोस जागरमा थोरै कमीपनको महसुस गर्न सक्ने काम कार्यमा यही कारणले गर्दा ढिला सुस्ती भइदिन सक्ने समय पनि रहेको छ। शत्रु पक्षबाट तपाईँले सावधानी रहनुपर्ने छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय हो। मनमा थोरै निराशापन भने रहन सक्छ, शरीरमा केही आलसीपन रहन सक्छ। यी कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदा अन्जानवश भए पनि गल्ती भइदिन सक्छ, यसले गर्दा अब्जसहरू मिल्न सक्ने दिन पनि हो। त्यसैले धैर्यता आजको दिनका लागि तपाईँका लागि एकदम आवश्यक देखिन्छ र व्यापार व्यवसायको क्षेत्रमा आज दौडधुप हुन सक्ने, केही सङ्घर्ष हुन सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार र पनि मेहनत अनुसारको परिणाम मिल्दै जान सक्ने समय रहेको छ। आज व्यावसायिक सिलसिलामा कार्य सिलसिलामा केही यात्राहरूको सम्भावना रहेको छ, तर यात्रामा केही कठिनाइहरू हुन सक्ने दिन पनि हो। आफूले सावधानी रहेर बढ्नुपर्ने छ। आफन्त परिवारबाट साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय बन्नेछ। आज प्रेमीसित भावनात्मक कुराकानी गर्दै गर्दा केही असमञ्जसताहरू देखिन सक्छन् कि भन्ने कुरा हो। त्यो कुरामा प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन हो, त्यति राम्रो देखिँदैन। आज स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। स्वास्थ्यले आकस्मिक खर्च बढाउन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्र गोचर आज राज्य भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा विविध तरिकाले तपाईँलाई केही न केही लाभ मिल्न सक्ने समय हो। दिन सकारात्मक छ र सकारात्मक दिनको लाभ लिने कोसिस पनि तपाईँले गर्नुपर्ने छ। कार्य व्यावसायिक आर्थिक पक्षहरूमा केही सुधार ल्याउन सक्ने समय हो। त्यसैले सकारात्मक सोचका साथ आफूले पनि दिनको सुरुवात गर्नुहोस् र सकारात्मक योजना बनाएर दिनको फाइदा लिने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज सोचे आँटेका केही मनोकांक्षाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना अधुरा काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय हो र तपाईँको समस्याहरू सेयर गर्दै बढ्नुहुन्छ भने तपाईँका साथीभाइहरूबाट नै तपाईँलाई आज साथ सहयोग मिल्न सक्ने, प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। यसले गर्दा थोरै समयमा पनि तपाईँले आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई समापन गर्न सक्ने दिन पनि रहेको छ र आज केही अवसरहरू प्राप्त गर्न सक्ने वा अवसरहरूको सूचना मिल्न सक्ने दिन पनि रहेको छ। तपाईँको काम कार्यमा विशेष संवाद कौशलताले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई पनि पुरा गर्न सक्ने समय हो। केही नयाँ व्यक्तिहरूसँग पनि तपाईँको नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। यसले गर्दा केही नयाँ कुरा सिक्ने, केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। साथीभाइहरूबाट पनि तपाईँलाई काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने समय पनि हो। त्यसैले कार्यक्षेत्र तपाईँको सकारात्मक बन्न सक्छ। सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट उचित
प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा केही भाग लिने अवसरहरू प्राप्त हुन सक्छ वा त्यस्तो केही सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम नै देखिन्छ भने आज आर्थिक धन सङ्ग्रहको केही अवसरहरू जुट्न सक्ने समय पनि हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको फाइदा तपाईँलाई मिल्न सक्ने दिन पनि रहेको छ। आज थोरै शत्रु पक्षबाट चाहिँ सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आँटेका कामहरूलाई सबैलाई पुरा गर्नका लागि आफू लगनशील हुनुपर्ने दिन पनि हो। पारिवारिक साथ सहयोग मिल्नेछ। प्रेम जीवनमा आत्मीयतापन महसुस गर्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको कर्म भावमा रहनेछ। त्यसैले गर्दाखेरि कार्यक्षेत्रमा भएका अनावश्यक समस्याहरूलाई सुधार गर्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा केही नयाँ कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन बन्न सक्छ। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने, आफ्नो कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन आनन्दित बन्न सक्छ। आज कार्य सिलसिलामा केही राम्रा ठुला व्यक्तिहरूसँगको सामिप्यतापन केही बढ्न सक्ने समय पनि हो भने आज काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँ आफैबाट पनि केही उदाहरणीय प्रशंसनीय कामहरू बन्न सक्ने समय हो। त्यसैले समाजमा काम कार्यको क्षेत्रमा केही लोकप्रियता पनि पाउन सक्ने समय पनि देखिन्छ। आज काम कार्यको सिलसिलामा केही विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँको काम कार्यको क्षेत्रमा भएको नकारात्मक परिस्थितिहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। कामप्रति जिम्मेवारीहरूलाई लिएर आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कुनै अवसरहरूमा तपाईँले निर्णय गर्नका लागि ढिला सुस्ती भने नगर्नुहोला, त्यसले तपाईँलाई घाटामा पार्न सक्छ। त्यसैले सही समयमा सही निर्णय लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। काम कार्यको वातावरणलाई अझ तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक फाइदा मिल्न सक्ने समय रहेको छ। आज केही व्यापार व्यवसायको क्षेत्रमा कसैले केही अवसर दिँदैछ भने अवसरप्रति तपाईँले विशेष जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कर्म क्षेत्रमा तपाईँको भाग्यले केही साथ दिने अवस्था पनि देखिन्छ र मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय पनि देखिन्छ। आज राजनीतिक जीवन सामाजिक पक्ष पनि तपाईँको सकारात्मक बन्दै जान सक्ने समय पनि देखिन्छ। त्यसैले लाभ प्राप्त गर्न सक्ने समय हो। पारिवारिक जीवनमा एक अर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा एक अर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय देखिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ। आज केही रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने समय पनि हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको भाग्यले तपाईँलाई केही साथ दिन सक्ने समय हो र धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा आज केही रुचि बढ्न सक्ने, गरिब दीन दुखीप्रति सहायता गर्न मन लालायित हुन सक्ने समय पनि रहेको छ। आज नोकरी काम
कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष तपाईँको काम कार्यहरूलाई पुरा गर्न सक्ने समय त हो, र पनि केही जिम्मेवारीहरू भने आज बढ्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दै आउनुभएको काम कार्यहरू जुन काम पुरा भएको छैन त्यस्ता कामलाई पुरा गर्न सक्ने, सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि हो। आज महत्त्वपूर्ण कार्यहरू गर्दै गर्दाखेरि घरका अनुभवी सदस्य वा काम कार्यको क्षेत्रमा पनि आफूभन्दा अनुभवी सदस्यहरूबाट तपाईँले साथ सहयोग लिएर बढ्नुहुन्छ भने तपाईँको तनावको स्थितिहरू कम हुँदै जान सक्ने समय पनि रहेको छ। आज कुनै कुराले तपाईँ चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयप्रति धेरै समय नदिनुहोला। ती समस्याहरू त क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ, खुसी मिल्दै जान सक्ने समय हो भने कार्य योजना अनुसार तपाईँको जीवनशैली चाहिँ आज थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने, प्रगतिमूलक कार्यको केही पहिचान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँ आफैबाट उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने समय हो, अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। आज पहिले गरेको काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको मूल्य प्राप्ति हुन सक्ने समय पनि हो। आज तपाईँ आफैबाट गरेको काम कार्यले तपाईँलाई सहित अरूलाई पनि भलो हुने कामहरू बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको पक्ष सकारात्मक बन्नेछ। व्यावसायिक क्षेत्रमा पनि तपाईँको भाग्यले नै तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। आज आफैमा धैर्यतापन बढ्न सक्ने समय छ। मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय हो। धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ र आध्यात्मिक आस्था राखेर बढ्नु नै राम्रो हुनेछ। पारिवारिक साथ सहयोगले आशा जाग्न सक्ने समय हो। आज अतिथिको सेवा सत्कार गर्ने केही अवसरहरू प्राप्त गर्न सक्ने समय छ भने आज प्रेम जोडीले खुसी बनाउन प्रयास गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने समय छ। छोटो दूरीको लाभदायक यात्रा हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 8औँ भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने, आज आफ्नो योजना अनुसार काम कार्यमा अगाडि बढ्दै जाँदाखेरि केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ र पनि धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यक्तिगत समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही निकट भविष्यका लागि उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा केही आलसीपन आदिले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने हो। त्यसैले आफू जागरुक भएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको मन खिन्न रहन सक्छ। कोही त्यस्तो नजिकको व्यक्तिबाट चाहिँ तपाईँलाई केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि काम गर्ने कुरामा केही भय त्रास बढ्न सक्ने, यसै आत्मबलमा कमीको महसुस हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूर्ण ध्यान दिएर बढ्न त्यति नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने दिन पनि बन्नेछ। त्यसैले कार्य योजना अनुसार तपाईँका योजनाहरू कतिपय अधुरै पनि रहन सक्छन्। आज बुद्धि भ्रमित हुन सक्ने समय छ। यसले गर्दा काम कार्यहरू दोहोऱ्याउनु पर्ने अवस्थाहरू सृजना पनि हुन सक्ने समय हो। केही अप्रिय खबरहरू कतैबाट प्राप्त हुनाले मन खल्लो बनाउन सक्छ, दिन खल्लो बनाउन सक्छ। नोकरी काम कार्य गर्नेहरूका लागि काम कार्य गर्दै जाँदाखेरि केही अन्जानवश भए तापनि गल्तीहरू भइदिन सक्छन्। आफू सावधानी रहेर जिम्मेवारीहरूप्रति सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र त्यस्तो नराम्रो हुन्छ भन्ने त होइन, तर ऋण लेनदेन
अध्ययनका कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय हो। कुनै पनि सानो गडबडीले समस्यामा पनि पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चले गर्दा तनाव बढ्न सक्ने समय हो। यी कुरामा ध्यान दिनुहोस्। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज यात्रामा थोरै सावधानी रहनुहोला। अनावश्यक कठिनपूर्ण यात्रा पनि भइदिन सक्ने समय हो भने आज तपाईँको काम कार्यको पक्षमा आफ्नो परिवारबाट पनि साथ सहयोगमा कमीपनको महसुस हुन सक्ने, पारिवारिक जिम्मेवारीप्रति आज केही टाढा रहन सक्ने समय पनि बन्नेछ। अध्ययनमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्यमा केही गडबडी देखिन सक्छ कि भन्ने दिन छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्ने गर्दा तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा 7औं भावमा रहेको छ। आज धनलाभ भन्ने फल प्रदान गरेको अवस्था हो। आज काम कार्यको पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो भने आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्ने र आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूको साथ सहयोग मिल्न सक्ने, उत्साह बढ्न सक्ने दिन पनि हो। तपाईँका रोकिएका काम कार्यहरूलाई आज पुनः सुचारू गर्न सक्ने समय पनि रहेको छ। आज काम गर्दै जाँदाखेरि केही मान प्रतिष्ठा बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको जीवनशैलीमा केही निखार आउन सक्ने, व्यक्तित्वमा केही आकर्षणपन बढ्न सक्ने समय पनि देखिन्छ। आज कोही चिरपरिचित व्यक्तिसँगको भेटघाटले आज तपाईँको मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आज केही दिगो योजनाहरू प्रारम्भ गर्नका लागि सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको पनि तपाईँलाई सहयोग प्राप्त हुन सक्ने समय रहेको छ र भौतिक सुख सुविधाका लागि आज तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। परिस्थितिलाई अनुकूल बनाएर सकारात्मक व्यवहारका साथ तपाईँ अगाडि बढ्दाखेरि तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो र पनि आफैमा थोरै आलसीपनले गर्दाखेरि तपाईँलाई काम कार्यको क्षेत्रमा पछि पार्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ आफू सजग रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सकारात्मक छ। केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने पनि आज शुभ मुहुर्त जोडेको दिन रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। आज दैनिकी आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा आज केही लाभदायक यात्राहरू पनि बन्न सक्छन् वा मनोरञ्जनात्मक केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आज प्रेम जीवनका कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बन्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक बन्नेछ। आफन्तको साथ सहयोग मिल्न सक्ने, आफन्तको प्रगतिमा पनि मन रमाउन सक्ने दिन बन्नेछ। आज केही भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जनका कुरामा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ। यसैले गर्दा विद्यार्थी वर्गहरू लागि पनि दिन राम्रो। स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभावले आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ र पनि तपाईँले ध्यान दिनुपर्ने कुरा काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि केही चिडचिडापन वा केही रिस आवेग बढ्न सक्छ। त्यो कुरालाई चाहिँ तपाईँले कन्ट्रोल गरेर भन्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू लिएर आफ्नो काममा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने समय रहेको छ। तपाईँको लगनशीलता र मेहनतीपनमा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज आफैमा पुरुषार्थीपन बन्न सक्ने समय रहेको छ
र दिन समग्रमा राम्रो नभएर काम कार्य गर्ने सिलसिलामा केही चुनौती केही बाधाहरू पनि आइपर्न सक्ने समय हो। तर चुनौतीबाट पछि हट्ने काम चाहिँ नगर्नुहोस्। डटेर सामना गर्दै बढ्नुहुन्छ भने आज प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि हो। काम कार्यप्रति रुचि बढ्न सक्ने समय छ, किनभने तपाईँ आफैमा जोस जाँगर बढ्न सक्ने दिन रहेको छ र भाग्यले केही मात्रामा साथ दिन सक्ने समय पनि रहेको छ। आज गरेको काम कार्यको क्षेत्रबाट मेहनतीपनले यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई आज पुरा गर्न सक्ने समय पनि रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने कर्मचारी वर्गहरूका लागि दिगो योजनाका साथ तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि कानुनी वा न्यायिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष पनि सकारात्मक बन्न सक्ने समय हो। आज व्यावसायिक पक्षमा केही नयाँ कन्ट्र्याक्टहरू आउन सक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज कार्य गोपनीयतामा तपाईँले सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा चाहिँ तपाईँका लागि अझ राम्रो बन्नेछ। तपाईँको कडा मेहनतले व्यावसायिक प्रतिफल मिल्न सक्ने समय हो। आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक नै बन्नेछ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहे तापनि आर्थिक कारोबार र ऋण लेनदेनका कुरामा खर्चको कुरामा तपाईँले सामान्य ध्यान दिनु राम्रो। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु राम्रो। विद्यार्थी वर्गका लागि आज अध्ययन पक्ष सकारात्मक छ। केही यात्रा हुन सक्ने र स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक बन्नेछ। आज कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि तपाईँका अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै जान सक्ने समय रहेको छ। अड्किएको कामहरू बन्न सक्ने देखिन्छ। आफूले प्रयास गर्दै बढ्नुहोला। तपाईँको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो र आज तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यलाई पुरा गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको कार्यक्षेत्र पनि केही अनुकूल महसुस गर्न सक्ने समय हो। आज महत्त्वपूर्ण विषयको बारेमा केही राम्रो व्यक्तिहरूबाट तपाईँले साथ सहयोग वा मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। आज भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। पूर्ण नकारात्मक स्थिति भने देखिँदैन। त्यसैले आफ्नो योजनामा आफू लगनशील भएर सबैको साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नु चाहिँ तपाईँका लागि राम्रो बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि तपाईँ आफैमा केही धैर्यता लगनशीलता पनि बढ्न सक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीर फुर्ती बन्न सक्ने समय हो। कार्यमा केही उत्सुकता पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्यामा हुनुहुन्थ्यो भने त्यो समस्याहरूबाट बाहिर निस्कन सक्ने समय पनि देखिन्छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। आज आध्यात्मिक रुचि राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। सेवामूलक काम कार्यको क्षेत्रमा केही धनलाभ हुन सक्ने दिन पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक विकास गर्न सक्ने, आफ्नो व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै जान सक्ने समय पनि रहेको छ। आर्थिक क्षेत्रमा केही सफलता मिल्न सक्ने समय हो। पारिवारिक साथ सहयोग एकअर्कामा जुट्न सक्ने समय पनि देखिन्छ। तपाईँको कार्य योजना व्यावसायिक योजनाहरूमा परिवारबीच सल्लाह गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। आज प्रेम सम्बन्धका कुरामा प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने दिन पनि हो। भावनात्मक रूपमा एकअर्कामा निकटपन बन्न सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षमा रुचि बढ्न सक्ने समय छ र तपाईँका साथीभाइ गुरुजनहरूबाट पनि तपाईँको पढाइ पक्षमा केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो र आफैमा पनि तपाईँको बुद्धि
बुद्धि तेज रहन सक्ने, सृजनशील क्षमतामा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको पक्ष सकारात्मक, मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम त्यति राम्रो देखिँदैन। आज तपाईँको काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि केही आलसीपन बन्न सक्छ। आँटे अनुसारका कामहरू पुरा नहुन सक्ने समय रहेको छ। तपाईँको मेहनत र लगनशीलताले मात्र थोरै मात्रामा केही परिणाम प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचर तपाईँको राशिबाट चतुर्थ भावमा छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो व्यक्तिगत र कार्यहरूलाई पुरा गर्नका लागि केही बढी समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा तपाईँ प्रवृत्त हुन सक्ने, त्यो क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय पनि रहेको छ। र आज केही प्रतिष्ठित व्यक्तिहरूसँग केही नजिकपनको अवसर भने तपाईँलाई मिल्न सक्छ र त्यस्ता व्यक्तित्वहरूबाट आज केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले भोलिका दिनहरूलाई केही सहज भने बन्न सक्ने समय बन्नेछ। आज काम कार्यको क्षेत्र तपाईँको मध्यम रहन सक्ने दिन हो। त्यसैले तपाईँको आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्छ कि भन्ने कुरा हो। तपाईँको योजना अनुसार अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्नेछ। योजनालाई पूर्ण रूपमा अगाडि बढाउने कोसिस गर्नुहोला। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही साथ सहयोग र खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि केही सङ्घर्ष बढ्न सक्ने दिन पनि रहेको छ। आज कार्य र व्यावसायिक वातावरणमा तपाईँले आफूलाई सानो भएर प्रस्तुत गर्ने, सबैसँग राम्रो व्यवहार गर्ने, राम्रो बोलीचाली गर्ने कोसिस गर्नु राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरूको पक्ष केही राम्रो बन्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय रहेको छ र कुनै नयाँ लगानीका लागि तपाईँ तत्पर रहनुभएको छ भने आजको दिन त्यति राम्रो छैन। सोच विचार गरेर शुभ अशुभ समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला। आज तपाईँको व्यावसायिक पक्षमा निर्णय गर्ने कुराहरूमा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्नेछ। आफैमा पनि थोरै दोधारपन भने रहन सक्ने दिन रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धका कुरामा आफन्त बन्धु बान्धवमा केही टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। सम्बन्धको पक्ष त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। आज प्रेमीबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्षमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल हेर्न सुन्न मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। किनभने तपाईँहरूको ग्रह दशा कमजोर चलिरहेको छ। कुण्डली मार्फत भने सबै कुरा मिल्छ भन्ने पनि हुँदैन र पनि राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्नुहुन्छ, दैनिकी जीवनचर्या चलाउनुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि थोरै सजग रहेर अगाडि बढ्नका लागि चाहिँ मद्दत अवश्य पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।